तपाईहरुलाई चाहिँ कोलकाता जानु नवन्नमा जानु चाहिँ किन यति इम्पोर्टेन्ट लाग्यो जब ईडीले पनि आफ्नो काम गरिरहेको छन् के नेताहरूको अरु काम छैनन् बीजेपी नेताको अरु काम छैनन् होला र किनकि हाम्रो पहाडमा त्यसै पनि यति समस्या छ त्यो समस्याको समाधान अहिलेसम्म बीजेपीले गर्न सकेको छैनन् जुन प्रकारको उदाले आश्वासन दिएर आएको थियो हैन लगातार बीजेपीको सांसद बनाएको थियो त्यो काम गर्न सकेको छैन र नवन्नमा गएर त्यो टाइम दिनु त्यो भन्दा बरु पहाडको हितको लागि के गर्नु त्यसमा अलिकति त्यो लागेन तपाईहरुलाई जनताले चुनाव गरेर हैन के आफ्नो भोट दिएर मतदान गरेर जिताएको त्यहाँ कति इम्पोर्टेन्ट लाग्दैछ नवन्ना जान्नको लागि तपाईहरुलाई आज सञ्जीव लामा बीजेपीमा पस्यो अभियसली सर बीजेपीको म्यानिफेस्टोहरु सबै कुरो सिद्धान्तहरु बुझेर पसेको अनि बीजेपीले के वादा गरेको थियो पहाडमा त्यो पनि सञ्जीव लामालाई मजाले थाहा छन् होला हैन अनि बीजेपीले कुन मुद्दा म्यानिफेस्टोमा राखेको थियो पहाडको जनताको अगाडि के राखेको थियो भन्नुस् त 11 जनजाति छुटेको समुदायलाई जनजाति मान्यता दिलाउने त्यसपश्चात पहाडको समस्या समाधान यो मुद्दाको लागि आवाज उठाउनु पर्ने हो कि करप्सनको लागि आवाज उठाउनु पर्ने करप्सनको लागि ईडीले काम गरिरहेको छन् भनेपछि त हाम्रो यहाँबाट चाहिँ नेताहरू यहाँबाट जो इलेक्टेड मेम्बरहरू त्यहाँ गएर नम्बरमा गएर आवाज उठाउनु यो कति सठिक छ 2024 को बादमा चाहिँ तपाईको प्रश्न चाहिँ सान्दर्भिक रहन्छ 19 मा त यस्तो भनेको थिएन 21 मा यस्तो भनेको थिएन भनेको थियो कि हामी इलेक्सन हारौँ या जितौँ हामी बंगालमा इलेक्सन हारौँ र जितौँ 11 जनजाति हामीले जुन भनेछौँ त्यसमा हामी काम गर्नेछौँ र त्यो हुन्छ फतेह हुन्छ भनेर कहाँसम्म पुगेर के हुन्छ केले रोकिरहेछ 11 जनजाति त्यो भनिदिनुस् ताकि जनता पनि तपाईहरुको साथ नबन्न जाउन सकोस् कहिले पठाएको यो कुन चाहिँ सालमा पठाएको 14 मा आज यो कुन चाहिँ साल चल्दैछ तपाई भन्नुस् त त्यही कुरा त गर्नु कति चाहिँ साल लाग्छ होला एउटा चीज कम्प्लिट गर्नुको लागि एउटा 11 जनजाति जस्तो बीजेपी जब बोर्डमा हुँदाखेरि पनि दिनु सकेको छैन आसामको गभर्नमेन्ट त बीजेपीको छ रुलिङ पार्टी बीजेपीको छ होइन त्यो हैन अब राज्यको गल्ती गर्नु बीजेपी हैन मैले भनेको राज्यको माथि गरेको मिक्स अप हैन अब हैन यहाँको समस्या रुलिङ पार्टी पनि आफ्नो आफ्नो राज्यको आफ्नो समस्या तर यो हेर्दा चाहिँ कहीं न कहीं टीएमसीले चाहिँ गणतन्त्र रूपले जनतालाई अगाडि बढ्दैछ र अगर हामीले यो दिल्लीमा हेर्यो भने प्रियंका गान्धीले त्यस्तो डिटेन गरिरहेको हुन्छ राहुल गान्धीले त्यस्तो डिटेन गरिरहेको हुन्छ बीजेपीले त्यसलाई चाहिँ हामी के भन्नु त्यो चाहिँ गणतन्त्र रूपले गरेको हो र भ्रष्टाचार के कर्नाटकमा भएको छैन भ्रष्टाचार कर्नाटक कुन चाहिँ त्यसको रुलिङ पार्टी हो कर्नाटक भ्रष्टाचार त्यहाँ स्टेटमा भएको छैन भ्रष्टाचार सबै जग्गा भएको छ भ्रष्टाचार त यस्तो हैन कि टीएमसी के अरे रुलिङ शासन मात्रै भएको छैन होला बीजेपी रुलिङ स्टेटमा पनि भ्रष्टाचार भइरहेको छ यसमा कुन चाहिँ ठुलो नयाँ कुरा हो त्यो भन्नुहोस् तपाई जो बाटोमा उत्रिनु पर्यो जुन हाम्रो पहाडको यति समस्या छ समस्यामाथि कुरा नगरेर बाटोमा उत्रेर यति अब तपाईले भन्नुहुन्छ हाम्रो सबको पैसाको जाँदैछ भनेर यो पार्टीमा पनि पैसा जान्छ तपाईको प्रश्न अगर जीटीए अगर ट्रस्टेड हो भने किन चाहिँ जीटीए चाहिँ इलेक्सन हुनु दियो त अनि भाजपाले किन बाटोमा आएन त्यतिखेर जीटीए इलेक्सन रद्द गर्नुको लागि जुन अहिले तपाईहरु बाटोमा आउनु हुँदैछ करप्सनको लागि त्यो करप्सन बोर्ड गठन हुनुहुँदा पहिला किन बाटोमा आउनु भएन जानुस् न हैन बोर्ड गठन हुनुहुँदा पहिला किन बाटोमा आउनु भएन तपाईहरु रेली किन गर्नु भएन कि जीटीए चाहिँ करप्ट हो यसलाई इलेक्सन हुँदैन त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो जब जीटीए इलेक्सन हुँदाखेरि चाहिँ अहिले भन्नुहुँदै जीटीए इलेक्सन करप्ट हो भनेर हाम्रो समस्याको समाधान चाहिँ त यो कपमा पानी ल्याएर खल्ला हाले जस्तो होइन नि त हो इलेक्सन भन्दा पहिला किन यस्तो भन्दैनन् किन चाहिँ रोक्नु सकेन त बीजेपीलाई यो इलेक्सन जति बेला हामीले रोक्नु नसकेको होइन नि त्यो के रोक्नु नसकेको मतलब सुन्नुस् न तपाईले सुन्दै त सुन्दैन भन्नुस् नवन्न चलो अभियानमा चोल पक्र जेल भने यो अभियानमा बीजेपीको सांसदहरू योपालि कोलकातामा आएर एउटा रेली निकाल्नु भयो र यो रेलीमा पार्टिसिपेट गर्नु लागि हाम्रो एमएलएहरू जानुभयो र यो भन्दा पहिला जुन जाँदाखेरि यहाँको जति पनि समर्थक थियो बीजेपीको उहाँहरूलाई एनजीपीमा डिटेन पनि गर्यो पुलिसले ताकि उहाँ पार्टिसिपेट नगर्नु भनेर यो ठाउँमै बंगाल पुलिसले र टीएमसीले उहाँहरूलाई रोक लगाए कि यो सक्सेस नगर्नु भनेर यो आरोप लगाउँदै हाम्रो साथमा हुनुहुन्छ बीजेपीको एक्जिक्युटिभ कोर कमिटी टिमको एक्जिक्युटिभ मेम्बर सञ्जीव लामाज्यू तपाईलाई हाम्रो मालिकको स्वागत छ नमस्कार धन्यवाद र यो जुन यो अभियान छ तपाईहरुको है यो अभियानमा हामीले गत एक दुई दिनपछि पनि देख्नु पायौं तपाईहरुलाई जुन प्रकारले एनजीपीमा तपाईहरुलाई गिरफ्तार गर्यो तपाईले के भन्नुहुन्छ यो गिरफ्तार चाहिँ के को लागि गिरफ्तार गरेको र तपाईहरु नभन्न किन के को लागि जानु हुँदै थियो भारतीय जनता पार्टी पश्चिम बंगाल राज्य समितिले एउटा पूर्व घोषित घोषणा अनुरूप बंगाल राज्यभरि जुन प्रकारको भ्रष्टाचार व्यापक भ्रष्टाचार जुन प्रकारले त्यसमा सत्ताधारी दल तृणमूल नै एउटा सम्मिलित भएको जुन उजागर हुँदै थियो त्यो भ्रष्टाचारहरूको विरुद्धमा
पार्टीले 13 तारिकको दिन लु सुन्नुहोस् न ल एउटा कुरा तपाईँको कुरा हो कि तपाईँले जुन प्रकारले भ्रष्टाचार भन्नुहुँदैछ है भ्रष्टाचारको लागि के तपाईँहरूले यसको लागि त इडीहरूले काम गरिरहेको छन् यसमा तपाईँहरूले गएर चाहिँ के चाहिँ तपाईँको के रोल हुन्छ नबन्नामा गएर आवाज उठाउनुको लागि भ्रष्टाचार गर्नु लागि होइन हेर्नुहोस् आज जसले भ्रष्टाचार गर्दैछ उनीहरू नै सत्तामा छन् अब सत्तामा हुने सत्तासीन सरकारै टुप्पोदेखि लिएर फेदसम्म जब भ्रष्ट हुन्छ तब सम्झनुहोस् त्यो ठाउँको त्यो राज्यको त्यो क्षेत्रको के अवस्था हुन्छ अनि इडीले आफ्नो काम गरिरहेको छ होइन पक्राउ गरिरहेको छ गरिरहेको छ होइन टिएमसीको जति पनि नेताहरू छ उहाँलाई पक्राउ गरिरहेको छन् होइन अनि त्यसको बादमा पनि तपाईँहरूले गएर अननेसेसरी यस्तो लागेन कोस क्रिएट गरे जस्तै यो अननेसेसरी भन्ने कुरा आउँदैन किनभने यस्तो हुन्छ नि त सरकार केले चल्छ भन्दाखेरि पैसाले चल्ने कुरा हो अर्थले चल्ने कुरा हो त्यो अर्थ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँ हामी जस्तो साधारण जनताको ट्याक्सबाट कर तिरेर उठेको पैसाले सरकार चल्छ नि त त्यही जनताको पैसा जनताको हितमा जुन चाहिँ होइन तपाईँले जुन भन्दैछ कि जनताको ट्याक्सले अगर होइन यो हाम्रो देश चल्छ होइन भनेपछि जुन बिजेपी सरकार जब केन्द्रमा छन् अहिले पनि भइरहेछ उहाँले वान नेसन वान जिडिपी निकालेको थियो त्यो पनि फेल जिएसटी निकालेको थियो त्यो पनि फेल भइरहेको छन् त्यसमा के भन्नुहुन्छ अनि करप्सन के बङ्गालमा मात्रै छ बङ्गाल स्टेटमा भएको छ बिजेपी राज्य बिजेपीले रुलिङ गरेको स्टेटमा करप्सन भएको छैन होला र होइन करप्सन जहाँ हुँदैछ भारतीय जनता पार्टीले करप्सन गर्ने भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूलाई कहीँ पनि छोडेको छ आफ्नो होस् अर्का होस् एउटै नजरियाले सरकारले केन्द्र सरकारले यो माथि पदक्षेप लिइरहेको छ तर बङ्गालमा तपाईँले हेर्दै हुनुहुन्छ नि तपाईँहरू समाचार माध्यममा तपाईँहरू जडित हुनुहुन्छ हामीलाई भन्दा बेसी अझ तपाईँहरूलाई इन्फर्मेसन तपाईँहरूलाई हुन्छ होइन तपाईँहरूलाई चाहिँ कोलकाता जानु नबन्नमा जानु चाहिँ किन यति इम्पोर्टेन्ट लाग्यो जब इडीले पनि आफ्नो काम गरिरहेको छन् के नेताहरूको अरू काम छैनन् बिजेपी नेताको अरू काम छैनन् होला र किनकि हाम्रो पहाडमा त्यसै पनि यति समस्या छ त्यो समस्याको समाधान अहिलेसम्म बिजेपीले गर्नु सकेको छैनन् जुन प्रकारको उदाले आश्वासन दिएर आएको थियो होइन लगातार बिजेपीको सांसद बनाएको थियो त्यो काम गर्नु सकेको छैन र नबन्नमा गएर त्यो टाइम दिनु त्योभन्दा बरु पहाडको हितको लागि के गर्नु त्यसमा अलिकति त्यो लागेन नि तपाईँहरूलाई जनताले चुनाव गरेर होइन के अरे आफ्नो भोट दिएर मतदान गरेर जिताएको त्यहाँ कति इम्पोर्टेन्ट लाग्दैछ नबन्न जान्नको लागि तपाईँलाई के लाग्छ पहाडमा भ्रष्टाचार भएको छैन पहाडमा शिक्षामाथि घोटाला भएको छैन अनि शिक्षामाथि जुन घोटाला छ इडीले काम गरिरहेको छन् भनेपछि तपाईँलाई नबन्न जानु चाहिँ किन यति इम्पोर्टेन्स छ त्यो भन्नुहोस् न अलिक त्यसलाई चाहिँ अलिकति जस्टिफाई गर्नुहोस् आफ्नो कुरा म जस्टिफाई गर्दैछु हजुर भन्नुहोस् एकछिन मलाई भन्नुहोस् म भारतीय जनता पार्टी हुनुभन्दा अगाडि तपाईँ एउटा पत्रकार हुनु अगाडि हामी यो देशको नागरिक हौँ सुन्नुहोस् र एउटा नागरिकको हैसियतले एउटा आम नागरिक एउटा कर्तव्यपरायण नागरिकको हैसियतले पनि जुन प्रकारको भ्रष्टाचारहरू भइरहेको छ नि यसको यो माथि त आवाज उठाउनु पर्ने हुन्थ्यो कि चुपो लागेर के अरे एउटा संस्थाले गरिरहेछ इडीले गरिरहेछ सिबिआईले गरिरहेछ भनेर हात बाँधेर बस्ने हो कि विरोधमा अगाडि आउनु पर्ने फर इक्जाम्पल जुन बङ्गालको मन्त्री पूर्व शिक्षा मन्त्रीलाई पार्थ च्याटर्जीलाई सरकारले के अरे इडी र सिबिआईले पक्रा गर्यो त्यसको पहिला के तपाईँहरूले आवाज उठाएको थियो सुन्नुहोस् म तपाईँलाई भन्दैछु होइन तपाईँहरू नबन्न जानु हुँदैछ त्यसको अगाडि के पार्थ च्याटर्जीलाई होइन त्यो गिरफ्तार गर्नुभन्दा पहिला के तपाईँहरूले आवाज उठाएको थियो नबन्न गएको थियो इडीले काम गर्यो होइन पक्रियो होइन भ्रष्टाचारलाई अनि त्यति इम्पोर्टेन्ट जानु के छ त्यो भन्नुहोस् किनकि पहाडमा अलरेडी यति काम छन् एमपी जुन बिजेपीको एमपी एमएलएलाई जुन प्रकारले भोट है मतदान दिएर पहाडको जनताले है त्यो जग्गा पुगाएको छ के नबन्नमा यो आन्दोलन गर्नुको लागि हो यो रेली गर्नुको लागि हो पहाडको एउटा पनि समस्या बिजेपीले अहिलेसम्म सर्ट आउट गर्नु सकेको छैन नबन्नमा जानु किन इम्पोर्टेन्ट छ त्यो भन्नुहोस् पहाडमा भारतीय जनता पार्टीले पहाडको बेसिक निड्सहरूको कुरा गरौँ न आम जनताको कसरी फुलफिल गर्छ जबकि व्यवस्थामा बेसिक निड्स भने के हो होइन सुन्नु तपाईँको हिसाबले पहाडको बेसिक निड्स के हो तपाईँलाई त्यही भन्दैछु के हो बेसिक निड्स भन्नु न पहाडमा भएको क्षेत्रीय जुन चाहिँ व्यवस्था छ त्यो कसले सञ्चालन गर्छ होइन बेसिक निड्स के छ पहाडको तपाईँलाई एउटा कुरा सोध्दै तपाईँलाई भन्दैछु नि त म पहाडको जनताले जिटेको कुरा मैले भनेको छु होइन जिटेको कुरा छैन यहाँ छ आज सञ्जीव लामा बिजेपीमा पस्यो अभियसली सर बिजेपीको मेनिफेस्टोहरू सबै कुरो सिद्धान्तहरू बुझेर पसेको अनि बिजेपीले के वादा गरेको थियो पहाडमा त्यो पनि सञ्जीव लामालाई मजाले थाहा छन् होला होइन अनि बिजेपीले कुन मुद्दा मेनिफेस्टोमा राखेको थियो पहाडको जनताको अगाडि के राखेको थियो भन्नुहोस् त
11 जनजाति छुटेको समुदायलाई जनजाति मान्यता दिलाउने, त्यस पश्चात पहाडको समस्या समाधान। अनि जब तपाईँको है यो स्टेट कमिटी मेम्बर एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, यो के समस्या राख्नुभयो, के कुरा हुँदैछ? 11 जनजाति कहिले आउँछ? 24 आइपुगिस आँट्यो, इलेक्सन 19 मा भएको थियो, 24 आइपुग्नु आँट्यो। अब चाहिँ के लाग्दैछ कि यो मुद्दा तपाईँले त अभियसली अब त घरमा जानुभयो, तपाईँ बिजेपीको घरमा जानुभयो र यो मुद्दाको लागि कतिसम्म काम हुँदैछ र यो मुद्दाको लागि आवाज उठाउनु पर्ने हो कि करप्सनको लागि आवाज उठाउनु पर्ने? करप्सनको लागि इडीले काम गरिरहेको छन् भनेपछि त हाम्रो यहाँबाट चाहिँ नेताहरू, यहाँबाट जो इलेक्टेड मेम्बरहरू त्यहाँ गएर नम्बरमा गएर आवाज उठाउनु यो कति सठिक छ? के लाग्छ तपाईँलाई भ्रष्टाचारको विरुद्ध एउटा तपाईँलाई के लाग्छ भ्रष्टाचारको विरुद्ध आवाज उठाउनु? भ्रष्टाचारको कुरा छोडिदिनु। अब होइन तपाईँले 11 जनजाति कहाँ गयो? मिक्सअप गर्नुभयो तपाईँले कि होइन 11 जनजाति के गर्यो? सुन्नुहोस् न, भन्नुहोस्। भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउनु चाहिँ गलत हो भने भन्नुहोस्। हाम्रो पार्टीको कार्यक्रम थियो, पार्टीले भ्रष्टाचारको विरुद्ध एउटा महाजनबेलाको आह्वान गरेको थियो, हामी पनि जाँदैथ्यौँ, हामीलाई जान दिएन। मतलब कि तपाईँहरूले आवाज उठाएर इडीहरूलाई चाहिँ उनीहरूको काम भन्नु खोजेको, तिमीहरूको काम चाहिँ भ्रष्टाचारलाई पक्रिनु हो कि तपाईँहरूले कोर्टको काम गर्नु हुँदैछ? त्यहाँ इडीको काम गर्दैछ, इडीलाई इडी छँदैछ त्यहाँ करप्सनलाई पक्रिनु लागि अलग्गै डिपार्टमेन्ट छँदैछ, अलग्गै सेल बनाइरहेछ करप्सनलाई पक्रिनु लागि, को करप्टेड छ छैन भनेर। यसको लागि चाहिँ रस्तामा बाटोमा उत्रेर अरू पनि समस्याहरू छ त्यसको माथि काम गर्नु उचित छ कि? भनेपछि जतिवटा समस्याहरू उत्पन्न भइरहेछ, जतिवटा करप्सनहरू भइरहेछ, चुप लागेर बस्नु पर्यो। इडी तपाईँको सन्दर्भमा है, तपाईँको सन्दर्भमा चाहिँ जतिवटा करप्सन भइरहेछ पहाडमा पनि भयो, हामीले तपाईँले देख्नु होला अस्ति पनि हामीले पोस्टरिङ गऱ्यौँ, डिएम जतिवटा गर्ने काम हाम्रो स्तरको काम हामीले गर्दैछौँ, अझै पनि गर्दैछौँ। सुन्नुहोस् है, मलाई प्राइमेरी काम के हो त्यो हेर्नुहोस् न। प्राइमेरी काम के हो? प्राइमेरी काम जनता, भारतीय जनता पार्टी अहिलेसम्म पहाडमा छ, के को लागि छ? त्यसको माथि कतिसम्म काम हुँदैछ र? नभन्न जानु किन यति इम्पोर्टेन्स पर्यो? हेर्नुहोस्, 11 जनजातिको तपाईँले भन्नुभयो दुईटा ठुलो मुद्दाको लागि गरेको छ भने 11 जनजातिको लागि कति काम हुँदैछ त्यो भन्दैछ एउटा एकपल्ट, ताकि जनता तपाईँको पछि सपोर्ट गरोस्, जनता पनि तपाईँको साथ नभन्न गयोस्। जस्तो प्रकारले भन्नुभयो, म एउटा पत्रकार हुनुभन्दा पहिला एउटा आम नागरिकको हिसाबले होइन, म पनि तपाईँको साथ चल्छु होइन। अगर तपाईँले हाम्रो पहाडको हितको लागि चाहिँ बिजेपीले के गर्छन्, लु तपाईँ भन्नुहोस् 11 जनजाति कहाँ गयो? अगर 11 जनतालाई के गरेको भए सायद आज जनता डल्लै साथमा हुन्थ्यो होला होइन, ह्यान्डफुल पिपल मात्रै हुँदैन थियो होला एनजिपीमा, एनजिपी पुलिस स्टेसन घेराउ गर्थ्यो होला अगर बिजेपीले आफ्नो वादा पुरा गरेको भए। लु अब भन्नुहोस्, गर्छ नि भनेको छैन नि त होइन। तपाईँ त अब घरमा हुनुहुन्छ, जनतालाई भन्नुहोस्, तपाईँ त अहिले बिजेपीको घरमा हुनुहुन्छ, जनतालाई भन्नुहोस् कि यो प्रश्न तपाईँले गरेको प्रश्न चाहिँ कति बेला सान्दर्भिक हुन्छ? 2024 को बादमा, यदि 2024 भन्दा अगाडि भारतीय जनता पार्टीले यो दुईवटा मुद्दामा एउटा माथि मात्रै पनि काम गरेन भने 2024 को बादमा चाहिँ तपाईँको प्रश्न चाहिँ सान्दर्भिक रहन्छ। 19 मा त यस्तो भनेको थिएन, 21 मा यस्तो भनेको थिएन, भनेको थियो कि हामी इलेक्सन हारौँ या जितौँ, हामी बङ्गालमा इलेक्सन हारौँ र जितौँ, 11 जनजाति हामीले जुन भनेको छौँ त्यसमा हामी काम गर्नेछौँ र त्यो हुन्छ फतेह हुन्छ भनेर। कहाँसम्म पुगेर के हुन्छ, केले रोकिरहेछ 11 जनजाति त्यो भनिदिनुहोस्, ताकि जनता पनि तपाईँहरूको साथ नबन्न जानु सकोस्। त्यो होइन, त्यो चाहिँ क्लियर गरिदिनुहोस् ताकि जनता पनि तपाईँको साथ नबन्न जानु सकोस्, तपाईँ एक्लै नजाओस्। सुन्नुहोस् न, सरकारले काम गर्दा चाहिँ कुनै एउटा कम्पनीले, एउटा कर्पोरेट कुनै एउटा कम्पनीले चाहिँ विज्ञापन दिएको जस्तो विज्ञापन गर्दैन नि त, कतिवटा टेक्निकल एरर होला। के चाहिँ एरर छ? तपाईँ त घरको मान्छे थाहा हुनुपर्ने। जम्मै कुरो अहिले भन्नु हुँदैन नि, किनभने यहाँ सुन्नुहोस्, बिपिएस 11 जनजाति माथि चाहिँ नि पाउनुपर्छ भन्ने भन्दा धेर चाहिँ यहाँ आन्तरिक रूपमा विरोध गर्ने विषय छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यहाँ विरोधीहरूले टिएमसी अथवा पहाडको क्षेत्रीय दलहरूले भन्छ राज्यले 11 जनजातिको लागि सिफारिस गरेर पठायो केन्द्रमा, तर के पठायो अहिलेसम्म खोजेको छ पहाडले? हाम्रो जनताले, पहाडको क्षेत्रीय राजनीतिक दलहरूले राज्यले 11 जनजाति रिकमेन्ड गरेर पठायो, तर हाम्रो बङ्गाल सरकारले सुन्नु तपाईँलाई अलरेडी क्लियर गरिदिएको छ कि उनीहरूलाई केही पनि दिक्कत छैन, आपत्ति छैन भनेर। तर तपाईँले पनि जानकारी, तपाईँको जानकारीमा छैन त्यो कुरो। ओके, जुन कुरो चाहिन्छ एउटा सादा पेपरमा चाहिँ फल्ला जातिलाई चाहिँ जनजाति दिनुपर्छ भन्दाखेरि चाहिँ जनता सरकारले दिइहाल्ने कुरा हो, मानिलिनुहोस्। सरकारले कति चाहिँ पठायो जनजाति कहिले पठाएको? यो कुन चाहिँ सालमा पठाएको?
14 मा 14 मा आज यो कुन चाहिँ साल चल्दैछ नि तपाईँ भन्नुहोस् त त्यही कुरा त गर्दैछु कति चाहिँ साल लाग्छ होला एउटा चिज कम्प्लिट गर्नुको लागि एउटा 11 जनजाति जस्तो बिजेपी जब बोर्डमा हुँदाखेरि पनि दिनु सकेको छैन तपाईले अलिकति स्टडी गर्नु हामी आफै स्टडी गर्नु अच्छा मतलब कि बिजेपीले चाहिँ पुरा स्टडी गरेर राखेको छ कि 24 सम्म चाहिँ अगर हामीले आएन त्यसको बादमा चाहिँ हामी मात्रै के दिन्छौँ पहाडको जनतालाई जम्मै कुरा उल्टा गर्दैछ तपाईँ जम्मै कुरा उल्टा गर्दैछ अच्छा के हो सठिक बताउनुहोस् न राज्यले पठाउनु पर्ने त्यो चिठी सँगसँगै राज्यले रिकमेन्ड गरेर चिठी सँगसँगै एन्थ्रोपोलोजी रिपोर्ट बनाएर पठाउनु पर्ने हो ओके जुन चाहिँ मेन कुरा हो त्यही नगरी एउटा सादा पन्नामा अब राज्यको यता छ लु ठिकै छ लु राज्य भयो हाम्रो पश्चिम बङ्गाल राज्य टिएमसीको छ लु आसाम त बिजेपीको हितमा छ आसामको गभर्मेन्ट त बिजेपीको छ रुलिङ पार्टी बिजेपीको छ होइन त्यो हैन अब राज्यको गल्ती गर्नु लु बिजेपी हैन मैले भनेको राज्यको माथि गरेको मिक्स अप हैन अब हैन यहाँको समस्या रुलिङ पार्टी पनि त्यही आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो समस्या छ हो नेपालमा बस्ने के अरे आसाममा बस्ने नेपाली भाषी गोर्खाहरू पनि गोर्खा हो भारतीय हो हामी पनि गोर्खा भारतीय तर समस्या अलिक अलग अलग फरक अच्छा फरक समस्या छ गोर्खाको अलग अलग फरक समस्या छ गोर्खाको भनेको तपाईले फेरि कुरा उल्टा गर्दै ओके राज्यभित्रको समस्या हुन्छ अच्छा राज्यभित्रको समस्या अलग बङ्गालमा जे समस्या छ युपीमा छ युपीको फरक समस्या छ महाराष्ट्रको फरक समस्या छ नि त मैले भनेको चाहिँ बङ्गालले खालि हाम्रो आँखामा पट्टी लाउने काम मात्रै गर्यो हामीले रेकमेन्ड गरेर पठायौँ भने तर जुन रिपोर्ट बनाएर एन्थ्रोपोलोजी रिपोर्ट म फेरि तपाईँलाई रिपिट गर्छु ल ठिकै छ हैन लु बङ्गालले आँखामा पट्टी लगाएर हाम्रो भाजपाले के छोडेको छ पट्टी नलगाउनु छोडेर के गरेछ भाजपाले चाहिँ भाजपाले हेर्नुहोस् भारतीय जनता पार्टी तपाईलाई भारतीय जनता पार्टीको के राम्रो लाग्यो त बिजेपी तपाईले जोइन गर्नुभयो सबसे बेस्ट के लाग्यो तपाईलाई भारतीय जनता पार्टीको चाहिँ सबसे बेस्ट के लाग्यो होइन जहाँसम्म मैले बुझेँ जहाँसम्म हाम्रो इस्युको कुरा छ मुद्दा किनभने हामी मेरो राजनीतिक यात्रा मेरो व्यक्तिगत राजनीतिक यात्रा पनि यो माटो मुद्दा जातिबाट सुरु भएको मेरो बेसै होइन यो छोडेर म केही पनि गर्न सक्दिनँ राजनीति छोडेर के गर्नु सक्दैन भन्नु माने यो इस्यु छोडेर जुन इस्युमाथि मैले राजनीतिक धरातल मैले पहिला टेकेँ नि जाति माटो मुद्दा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नु किन त्यो हुँदैछ त अनि गोर्खाल्यान्ड इस्यु गोर्खाल्यान्डको लागि तपाईँले बिजेपी जोइन गर्नु भएको तपाईँले के बुझ्नु जाति माटो मुद्दा माटो भन्दा के बुझ्छ तपाईँ गोर्खाल्यान्ड बुझ्छ कि बङ्गाल बुझ्छ अब मैले भने थाहा भयो गोर्खाल्यान्ड होइन गोर्खाल्यान्डको लागि तपाईँले गोर्खाल्यान्डको मुद्दा पार गर्नुको लागि तपाईँले बिजेपी जोइन गर्नुभएको अनि बिजेपीमा चाहिँ के बेस्ट लाग्यो तपाईँले चाहिँ बिजेपी जोइन गर्नु तपाईँलाई कल लाग्यो बिजेपी अब तपाईँको एउटा राष्ट्रिय पार्टी हुँदाहुँदै तर एउटा अनुशासित पार्टी पनि हो जहाँ चाहिँ पुरा गणतान्त्रिक प्रणालीले पार्टी सञ्चालन हुन्छ अझ क्षेत्रीय पार्टीमा के समस्या छ भने तपाईँ कुनै पनि एउटा क्षेत्रको लिडरले अहिले त झन् सजिलो छ 4-5 जना भयो एउटा पार्टी खोल्यो राजनैतिक दल 15-16-17 जस्तो पार्टी भइसक्यो होला पाहाडमा होइन क्षेत्रीय पार्टीहरू चाहिँ जसले त्यो पार्टी खोल्छ स्थापना गर्छ ऊ आजीवन त्यो पार्टीको प्रेसिडेन्ट कि सेक्रेटरी त्यसरी भएर चलाउँछ तपाईँको त्यहाँ माने त्यो एउटा गणतान्त्रिक प्रणालीको राजनैतिक दल होइन जनताको लागि काम गर्ने राजनैतिक दल होइन तर आफ्नो परिवारको त्यो एउटा शासन प्रणाली चलाउने एउटा आफ्नो राज्य नै स्थापित गरेको हिसाबले आजीवन ऊ त्यो पार्टीको प्रेसिडेन्ट सेक्रेटरी आजीवन मरुन्जेलसम्म त्यो हिसाबले चल्छ नि क्षेत्रीय दल चाहिँ ठिकै छ क्षेत्रीय दल त्यो चल्छ होइन आजीवन एउटै टाउको हुन्छ त्यही टाउको चलिरहेको हुन्छ जुन तपाईँले भन्नुभयो कि त्यो हाम्रो नेसनल पार्टी हो बिजेपी त्यसमा तपाईँको 3 वर्षमा भोट हुन्छ 3 वर्षमा भोट हुँदाखेरि आज जे पूर्वमा हाम्रा होम मिनिस्टरजी आदरणीय अमित शाहजी हुनुहुन्थ्यो अहिले जेपी नड्डाजी हुनुहुन्छ होइन अब जुन त्यही कुरा त हुँदैछ यहाँ जुन हिसाबले गणतान्त्रिक देशमा जम्मै कुरो खासमा यहाँ त हामी चुनेर पठाउँछ नि त नि के अरे हाउसमा तर यो हेर्दा चाहिँ कहीँ न कहीँ टिएमसीले चाहिँ गणतन्त्र रूपले जनतालाई अगाडि बढ्दैछ र अगर हामीले यो दिल्लीमा हेऱ्यो भने प्रियङ्का गान्धीले पनि त्यस्तो डिटेन गरिरहेको हुन्छ राहुल गान्धी पनि त्यस्तो डिटेन गरिरहेको हुन्छ बिजेपीले त्यसलाई चाहिँ हामी के भन्नु त्यो चाहिँ गणतन्त्र रूपले गरेको हो र विदाउट एनी आर्ट होइन मैले भनेको अगर कसरी मिल्दैन कसरी मिल्दैन एकै ठाउँ खिर पनि आलुदम पनि होइन कसरी मिल्दैन होइन बिजेपीले गरेको ठिक हो तर यहाँ टिएमसीले गरेको चाहिँ ठिक होइन त्यो दुईटालाई जस्टिफाई गराउनुहोस् तपाईँ हामीले
लु तपाईँ भन्नुहोस् न त बङ्गालमा भ्रष्टाचार भइरहेछ उदाङ्ग भइरहेको छ प्रमाणित भइसकेको छ यो सरकार भ्रष्टाचारमा लिप्त छ भने भएको छ कि भएको छैन तपाईँ भन्नुहोस् त्यो त अब ईडीले गराइरहेको छ प्रमाणित भयो ल भ्रष्टाचारको विरुद्धमा हामीले भ्रष्टाचार के कर्नाटकमा भएको छैन भ्रष्टाचार कर्नाटक कुन चाहिँ त्यसको रुलिङ पार्टी हो कर्नाटक भ्रष्टाचार त्यहाँ स्टेटमा भएको छैन भ्रष्टाचार सबै जग्गा भएको छ भ्रष्टाचार त यस्तो होइन कि टिएमसी के अरे रुलिङ शासन मात्रै भएको छैन होला बिजेपी रुलिङ स्टेटमा पनि भ्रष्टाचार भइरहेको छ यसमा कुन चाहिँ ठुलो नयाँ कुरा हो त्यो भन्नुहोस् तपाईँ जो बाटोमा उत्रिनु पर्यो जुन हाम्रो पहाडको यति समस्या छ समस्यामाथि कुरा नगरेर बाटोमा उत्रेर यति अब तपाईँले भन्नुहुन्छ हाम्रो सबको पैसाको जाँदैछ भनेर एवं पार्टीमा पनि पैसा जान्छ तपाईँले भन्नुभयो देश कसरी चल्छ जनताको पैसाले चल्छ भनेर पार्टीमा पैसा चल्छ भन्नुभयो देश एउटा पैसाले चल्छ पार्टीमा फन्ड कहाँबाट आउँछ त्यसो भए फन्ड आउँदैन भारतीय यो क्षेत्रीय पार्टीमा जस्तो पैसा दिएर सुन्नुहोस् रेली गरेको पैसा कहाँबाट आउँछ कुरा सुन्नुहोस् रेली गरेको पैसा कहाँबाट आउँछ होइन रेली गरेको फन्ड कहाँबाट आउँछ पार्टीको त आफ्नो फन्ड हुन्छ नि त्यो आफ्नो फन्ड कहाँबाट लिएर आउँछन् पार्टीले त्यो तपाईँले दिल्लीमा गरेर होइन करप्सनको कुरा हुँदैछ नि त यहाँ अनि करप्सनको कुरा हुँदैछ करप्सन को छैन पोलिटिकल पार्टीमा फन्ड कहाँबाट आउँछ पोलिटिकल पार्टी बिजेपी पार्टी कहाँ हो सेन्टरमा छ तपाईले सेन्टरमा गएर सोध्नुहोस् न यो प्रश्न त मलाई खास सोध्नु भएको अच्छा तपाईँलाई थाहा छैन होइन फन्डिङ कसरी हुन्छ तपाईँ अब बाटोमा उत्रिनु भएको छ एउटा पार्टीको एगेन्स्टमा कि त्यो पार्टी करप्ट भयो भनेर पार्टी करप्ट होइन तपाईँले गलत कुरा प्रश्न गर्दै हुनुहुन्छ सरकार गलत हो नि अच्छा सरकारले त जेसुकै गरोस् न सरकारमा जब बसिसकेपछि उसले जनताको पैसा कसरी खाँदैछ जनताको अधिकार कसरी लुट्छ टिएमसीले मात्रै खाँदैछ भन्दा भन्नु कुरा त बङ्गालमा चाहिँ को छ बङ्गाल अनि अरू जस्तो कि बिजेपी रुलिङ पार्टीमा चाहिँ खाएको छैन होला म यो ठाउँको मान्छे हो ओके अच्छा ठिकै छ ल तपाईँ यो क्षेत्रको मान्छे हो ल ठिकै छ कर्नाटकमा त गर्नु भएन ल ठिकै छ एउटा मान्छेले एउटा ठाउँमा के अरे करप्ट गर्दैछ तर अर्को ठाउँमा चाहिँ अलिकति त्यसको विरोध उठाएछ भने त्यो मान्छे ठिक हो तपाईँको नजरले जसरी बङ्गालमा उजागर भयो नि अच्छा प्रष्ट रूपमा जेल भइसक्यो नि त समातेर लग्यो पैसा देख्यो नि सञ्जीवज्यू मेन कन्सर्न यो छ बङ्गालमा क्लियर भयो करप्सन भइरहेछ पुलिसले होइन ईडीले पक्रेर लिएर गइरहेका छन् शिक्षा मन्त्रीहरूलाई अरू पनि चलिरहेका छन् जहाजहरू होइन इन्भेस्टिगेट चलिरहेछ यही बिचमा चाहिँ फेरि तपाईँहरूले आएर चाहिँ ईडीलाई काम गर्नु देखाउने हो यसमा चाहिँ बाटोमा आउनु के चाहिँ सठिक छ जुन पहाडमा यति समस्या छ त्यसलाई डिल नगरे यो चाहिँ आउनु नभन्न जानु कति सही हो त्यो भन्नुहोस् पहाडको मैले भनेको पहाडको नेताको लागि चाहिँ मैले भनेको मैले अरू भनेको छुइनँ तपाईँको प्रश्नको तपाईँलाई एकदम जवाब चाहनुहुन्छ पहिला मलाई तपाईँको गरेको ममाथि गरिएको प्रश्नको उत्तर मजाले सुन्नुहोस् त्यसो चित्ता परेन भने तपाईँले फेरि प्रश्न ओके भन्नुहोस् उत्तर भन्नुहोस् ल जिटिए भनेको क्षेत्रीय व्यवस्था जो राज्यले चलाउँछ नगर्नबाट आउँछ नि फन्ड त्यहाँ जिटिएमा भ्रष्टाचार त जिटिएमा पनि हुँदैछ तपाईँलाई पनि थाहा छ जुन शिक्षक भर्ती भयो त्योमाथि त के चलिरहेछ नि अब हेर्नुहोस् जब तपाईँको टिम आएको थियो तपाईँ बिजेपीले जब जितेको थियो तब जिटिए गठन पनि भएको थिएन होइन तब लाग्दैछ कि जिटिए अगर करप्सन चल्दैछ जिटिए हुँदैन भने तपाईँको हाम्रो के अरे एमपीले पनि केही आवाज उठाए तर त्यसलाई सही ठेक्का लगाएर चाहिँ जिटिए इलेक्सन पनि भयो बारम्बार सबै जग्गा चिलायो भन्यो कि जिटिए इलेक्सन हुनु दिदैनौँ हामी बिजेपीले जिटिए इलेक्सन रद्द गर्छौँ तर त्यसमा तपाईँहरूले अलिकति पनि एफोर्ट लगाउन सकेन र जिटिए इलेक्सन हुनु सक्यो त्यसमा विफलता तपाईँ एक्सेप्ट गर्नु हुनु चाहिँ हुँदैन त्यो विफलता हो कि होइन तपाईँहरूको लागि कि तपाईँले एउटा जिटिए इलेक्सन रोक्नु सकेन केन्द्र शासित छँदैछ तर एउटा जिटिए इलेक्सन रोक्नु सकेन राजु विष्ट बारम्बार आएर भन्दैछ कि जिटिए इलेक्सनको लागि तयारी गर्ने नेताहरू चाहिँ अहिले तयारी नगर्नु पैसा बेसी खर्च नगर्नु जिटिए इलेक्सन हुँदैन भनेर र त्यो जिटिए इलेक्सन भयो पनि यो विफल हो कि होइन तपाईले त्यो किन चाहिँ जिटिए इलेक्सन भयो त अगर जिटिए अगर करप्टेड हो भने किन चाहिँ जिटिए चाहिँ इलेक्सन हुनु दियो त अनि भाजपाले किन बाटोमा आएन त्यतिखेर जिटिए इलेक्सन रद्द गर्नुको लागि जुन अहिले तपाईहरु बाटोमा आउनु हुँदैछ करप्सनको लागि त्यो करप्सन बोर्ड गठन हुनुहुँदा पहिला किन बाटोमा आउनु भएन जानुस् न हैन बोर्ड गठन हुनुहुँदा पहिला किन बाटोमा आउनु भएन तपाईहरु रेली किन गर्नु भएन कि जिटिए चाहिँ करप्ट हो यसलाई इलेक्सन हुनु दिन त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो जब जिटिए इलेक्सन हुँदाखेरि चाहिँ अहिले भन्नुहुँदै जिटिए इलेक्सन करप्ट हो भनेर जिटिए जब त्यो बोर्डै अगर करप्टेड छ भनेपछि त तपाईले किन हुनु दियो त जिटिए इलेक्सन त्यो भन्नुहोस् न भोलिको दिन हैन भोलिको दिनमा छोड्नु न अब तपाईले किन हुनु दियो त भन्नुहोस् जसले हेर्नुहोस् भोग्नु त भोग्नै पर्छ चाहे अब सुन्नुहोस् जसले करप्सन गरेको छ मतलब कि बीजेपी खाली बोल्नु मात्रै जान्दैछ गर्नु जान्दैन किन गर्छ नि देखिराख्नु भएको छ जब जिटिए इलेक्सन रोक्न सकेन बारम्बार एमपी ले आएर भन्दैछ किन चाहिँ रोक्नु सकेन रोक्नु नसकेको होइन हो
तपाईँ कहाँ हुनुहुन्थ्यो जब जिटी इलेक्सन हुँदाखेरि? तपाईँ त रेसमा के अरे कुदेको घोडा जस्तो कुरा नगर्नुहोस्। त्यो रेसको होइन रेसको कुरा होइन सञ्जीवज्यू, रेसको कुरा होइन। जुन चाहिँ पाहाडको हितको लागि तपाईँ दुई पक्षबाट हेर्नुहोस्। तपाईँलाई मैले क्वेसन सोधेँ, त्यसको एन्सरमा तपाईँ जिटिए लिएर आउनु भयो। जिटिए अलरेडी इलेक्सन हुनुभन्दा पहिला तपाईँहरूले भन्नुभयो कि जिटी इलेक्सन हुँदैन, जिटी इलेक्सन हुँदैन। जिटी इलेक्सन भयो पनि कुन चाहिँ परिस्थितिमा हतारमा भयो? किन भएन? जति बेला किन चाहिँ रोक्नु सकेन त बिजेपीलाई? जति बेला हामीले रोक्नु नसकेको होइन नि, रोक्नु नसकेको मतलब सुन्नुहोस् न, तपाईँले सुन्दै त सुन्दैन। जति बेला हाइकोर्टमा के अरे हाम्रो अलायन्स पार्टनर जेएनएलएफबाट गर्दाखेरि केस हालियो त्यो माथि, त्यहाँबाट त्यो केस जुडिसियरी भइसकेको थियो। जुडिसियरी भइसकेपछि त्यसमा हाइकोर्टले नै त्यो माथि सुनवाई गर्दै थियो। तर हतार सरकारले के गर्यो भने राज्यले हतार कोर्टलाई पनि अलिकति टाइम नदियो हतार इलेक्सन घोषणा गरेर तपाईँको भोट कास्ट हुनुभन्दा अगाडि तपाईँ पोस्टल ब्यालेट हुन्छ, जो चाहिँ सरकारी कर्मचारीहरू जो चाहिँ भोटमा ड्युटी बसेको हुन्छन्, त्यो पोस्ट अलरेडी उनीहरूले कास्ट गराइसकेको थियो। त्यो हुँदा ठिकै छ, मतलब कि सरकारले ठिकै छ। ल भन्नुहोस् तपाईँको एन्सर भन्नुहोस् न, मलाई गर्नु दिनुहोस् कि अन्त तपाईँ पनि क्लियर हुँदै जान्छ। प्रश्न मात्रै थपिन्छ कि तपाईँले के होइन, तपाईँले उत्तर सठिक अब तपाईँले यस्तो उत्तर दिनुहुँदैछ कि अब त्यो उत्तरै अब हुन्छ नि जस्टिफाई गरेको छैन क्वेसन माथि। किन गरेको छैन? सही कुरा किन गरेको छैन? भारतीय जनता पार्टीले त्यसै पनि आफ्नो मेनिफेस्टोमा, पार्टीको मेनिफेस्टोमा जब यहाँको राजनैतिक समाधान पूर्ण रूपले गरिन्छ भनेर हालिसकेपछि जिटिए त्यसै पनि यो नचल्ने व्यवस्था हो। राज्यले कलकत्ताले जता मोड्छ, जता हिँड भन्छ, जसो गर भन्छ त्यसो गर्ने। कलकत्ताले सरकारको सत्ता पक्षको स्वार्थमा जसो गर भन्छ त्यसो गर्ने। जिटिए स्वतन्त्र व्यवस्था हुँदै होइन। त्यसले गर्दाखेरि त्यो व्यवस्थामा अल्झिनु हुँदैन, किनभने जनतालाई पार्टीले वचन दिइसकेको कुरा हो नि त, यहाँको समस्याको समाधान गर्छु भनेर जब गरिसकेपछि। कहिले गरेको थियो वचन? अन्त तपाईँ सङ्कल्प पत्रमा हालेको चाहिँ के हो त? हजुर होइन वचन चाहिँ होइन कुन चाहिँ सालमा गरेको, म चाहिँ त्यो चाहिँ याद सोचौँ भनेको त कुन चाहिँ सालमा वचन गरेको थियो, अहिले कुन चाहिँ साल चल्दैछ, वचन चाहिँ कहाँसम्म पुगेर त्यो वचन? तपाईँले वचनकै पछाडि लाग्नु भने त अनित थापाले हिजो अस्ति त्यहाँ जिटी अनित थापा बिजेपीको कुरा गर्दैछु म, अनित थापाको कुरा कहाँ आउँदैछ? बिजेपीको कुरा गर्दैछु भनेको बिजेपीको कुरा गर्दैछु म आज होइन। बिजेपीले जुन वचन गरेको छ, अनित थापा चुनाव भर्खर नयाँ गठन भएको हो। बिजेपीले जब आएको छ यहाँ होइन, बिजेपीले जब यो प्रश्न 24 को बादमा गर्नुहोस्, 24 को बादमा फेरि गठन गर्नु, 24 सम्म पर्खिनु पर्यो मतलब जनताले। 24 सम्म समय छ नि त, 24 सम्म समय छ। अच्छा मतलब 24 सम्म चाहिँ समय छ। हाम्रो समस्याको समाधान चाहिँ त यो कपमा पानी ल्याएर खल्ला हाले जस्तो होइन नि त हो। इलेक्सन भन्दा पहिला किन यस्तो भन्दैनन्? किन जनतालाई चाहिँ होइन, जनतालाई देखाउनु पर्छ र यो समस्या भन्नु पर्यो। जनतालाई चाहिँ किन गुमराह गर्नु? गुमराह कसरी गर्यो? किन गुमराह गरेको जस्तै हो? तपाईँले भन्नुहुन्छ समाधान चाहिँ एउटा कुरोको प्रश्न तपाईँ दिनुहोस् त। भारतीय जनता पार्टीले गोर्खा जातिको लागि, यो क्षेत्रको लागि काम गर्दैछ। के काम गर्दैछ त्यो म तपाईँलाई भन्दिनँ नि। अच्छा त्यो सिक्रेट छ, एकदम सिक्रेट छ। त्यो के काम गर्दैछ भारतीय जनता पार्टीले? हजुर राज्यले के गर्छ? रोक्नु प्रयास गर्छ कि गर्दैन? तपाईँ यति मात्र भन्नुहोस् न। हाम्रो समस्याको समाधान छुट्टै राज्यमाथि काम गर्दैछ। राज्य सरकारले अर्को लाउँछ कि लाउँदैन? दार्जिलिङको एमपी को छन्? बिजेपी छन् तपाईको त्यो भन्नुस् न। हो ठिकै हो, एमपी एमएलए हाम्रो यहाँ छँदैछन्, कर्सियङको एमएलए पनि छँदैछ, एमएलए पनि बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। जिटी इलेक्सन रोक्नु सकेको छैनन्, अहिले नबन्ना चलो भन्दैछन्। रोक्नु नसकेको कुरा होइन हो, तपाईले फेरि कुरै त तपाई बाटोमा किन उत्रिएन? तब जिटी इलेक्सन चाहिँ यति नराम्रो छ भने चाहिँ जिटिए चाहिँ खाली जिटिए चाहिँ एउटा खाली ल ठिकै छ, लु हैन ठिकै छ, लु ठिकै छ लास्ट अब हैन धेरै बहस भयो तपाईले त ठिकै छ। अब तपाई नबन्ना अब आउनेवाला के छ, नबन्नामा त नबन्ना जानु दिएनन् सञ्जीव लामाज्यूलाई पनि, अरु त अब भयो रेली। अब के छ नेक्स्ट, के छ सञ्जीव लामा? जबसम्म यो भ्रष्टाचारी सरकारलाई हजुर जरैबाट उखेलिँदैन हजुर तबसम्म यो अभियान भारतीय जनता पार्टीको अभियान यथावत रहन्छ। यसरी नै हामी बाटोमा सङ्घर्ष गरिरहनेछौँ। तपाईहरु लगातार संगठन गरिरहेको थियो, मतलब कि बंगालबाट चाहिँ यो सरकार को चाहिँ के गर्नु अधिकार छैन, नैतिक अधिकारै छैन, नैतिक अधिकारै छैन। सत्तामा बसेर जनताको खुन चुस्ने, जनताको पैसा खाने, जनतालाई सताउने यस्तो सरकारलाई गणतान्त्रिक देशमा गणतन्त्र जिउँदो छ भने चाहिँ यस्तो सरकार जराबाट उखेलेर ढल्नुपर्छ यस्तो सरकार। अच्छा ल ठिकै छ, ढल्नुपर्छ यस्तो सरकारलाई। अगर यो सरकारको जग्गा अगर बिजेपी अगर बंगालमा आयो भने चाहिँ गोर्खाल्यान्ड कतिसम्म सम्भव छ र?
तपाईँले जुन जसरी परिभाषित गर्नुहुन्छ जसरी बुझ्नुहुन्छ त्यो तपाईँको बुझाइ हो। तर जहाँसम्म हामी तपाईँलाई अहिले पहाडको अन्य म मात्रै होइन, तपाईँले हिजो जस्तै पनि देख्नुभयो हाम्रो साथीहरू कालेबुङ बिरेन भुजेलहरू पनि समर्थन गर्दैछ। त्यसै गरेको होइन र भाजपालाई के अरे हामीलाई यो दिनुपर्छ त्यो दिनुपर्छ भनेर त्यो कन्डिसन राखेर गरेको पनि होइन। हामीलाई हाम्रो मुद्दाको छिनाफाना चाहिएको हो। त्यो भारतीय जनता पार्टीलाई राम्ररी थाहा छ र यो माथि त्यसै पनि तपाईँको भारतीय जनता पार्टीले जब सङ्कल्प पत्रमा हालिसकेपछि अब यो मुद्दा पहाडको गोर्खाहरूको 2वटा मुद्दा अहिले भारतीय जनता पार्टीको आफ्नो मुद्दा, यति कुरा तपाईँले क्लियरली बुझ्नुहोस्। किन पार्टीको सङ्कल्प पत्रमा भइसकेपछि यो पार्टीले भारतीय जनता पार्टीको सरकारले यो मुद्दा के अरे पुरा पूर्ण गर्छ एकदम त विश्वास छ। त्यही विश्वासमा तपाईँले पार्टी जोइन गर्नुभएको मैले र अरूले पनि अब भटाभट गर्दैछन्। तपाईँले 2-3 दिनमा अझै देख्दै हुनुहुन्छ। ल हुन्छ, धेरै धन्यवाद है, हुन्छ सबै दिन हुन्छ ल। Manokamna Hospital, one of the well-known diabetes and multi-speciality hospital in North Bengal, located at ISKCON Mandir Road, Sevok Road, Siliguri. नमस्कार, मैं डॉक्टर मोनिका अग्रवाल, कंसल्टेंट ऑब्स्टेट्रिशियन एंड गायनेकोलॉजिस्ट, डायरेक्टर एंड हेड ऑफ द डिपार्टमेंट ऑफ गायनेकोलॉजी एंड ऑब्स्टेटिक्स इन मनोकामना हॉस्पिटल। ये मनोकामना हॉस्पिटल सिलीगुड़ी इस्कॉन मंदिर रोड पर है और ये एक डायबिटिक एंड मल्टी स्पेशलिटी हॉस्पिटल है जहाँ पर हम गायनी, जनरल सर्जरी, मेडिसिन, कार्डियक, ऑर्थो, हड्डी की कोई भी समस्या, न्यूरो, किसी भी तरह की समस्याओं से लड़ने के लिए यहाँ पर सब तरह की सुविधा उपलब्ध है। हमारे पास बहुत ही अच्छा बच्चों का 15 बेडेड निकू है जिसमें हम 7 महीने के बच्चे से लेकर कितना भी छोटा बच्चा हम लोग संभाल सकते हैं। 1 kg का बच्चे से भी हम लोग यहाँ पर उस बच्चे को संभाल सकते हैं जो बहुत प्री मैच्योर बच्चे होते हैं। हम लोग के पास 20 बेडेड ICU है जिसमें हम किसी भी तरह का क्रिटिकल पेशेंट संभाल सकते हैं। हम लोग के पास सेमी मॉड्यूलर OTs हैं, ऑपरेशन थिएटर्स हैं जिनमें हर तरह की ऑपरेशन होने की सुविधा उपलब्ध है। यहाँ पर रेगुलरली पेसमेकर इम्प्लांटेशन किया जाता है, जॉइंट रिप्लेसमेंट किया जाता है। स्त्री रोग से संबंधित हर तरह के रोग की चिकित्सा यहाँ पर संभव है। किसी भी तरह की डिलीवरी, किसी भी तरह के ट्यूमर का ऑपरेशन, लेडीज से संबंधित किसी भी समस्या का पूरा इलाज यहाँ पर उपलब्ध है। जनरल सर्जरी जैसे कि गॉल ब्लैडर का ऑपरेशन, अपेंडिक्स का ऑपरेशन और भी किसी भी तरह का जनरल सर्जरी का यहाँ ऑपरेशन यहाँ पर हमारे पास करने के लिए बहुत ही एक्सपीरियंस सर्जन्स की टीम है और बहुत ही डेडिकेटेड हम लोगों के पास स्टाफ है। तो किसी भी तरह का ऑपरेशन हम लोग करने के लिए सक्षम हैं। किसी भी तरह का इमरजेंसी से एक्सीडेंट का केस या न्यूरो का केस या ट्रॉमा का केस किसी भी समय हमारे हॉस्पिटल में लाया जा सकता है। धन्यवाद। We provide 24/7 medical services that you can trust with state-of-art technologies and patient-friendly facilities. मैं डॉक्टर नवीन कुमार अग्रवाल, सीनियर फिजिशियन एंड डायबिटोलॉजिस्ट, मनोकामना मल्टी स्पेशलिटी हॉस्पिटल का ऑनर। डायबिटीज से रिलेटेड कोई भी इशू हो यहाँ पर आप दिखा सकते हैं। यहाँ 24/7 इमरजेंसी है और यहाँ मैं खुद 24/7 अवेलेबल रहता हूँ। जब भी आपको कभी कोई तकलीफ़ हो किसी भी टाइम में यहाँ पर क्रिटिकल केयर के बंदे, यहाँ पर मेरे असिस्टेंट डॉक्टर सब रहते हैं। यहाँ हर प्रकार के डॉक्टर अवेलेबल हैं, नेफ्रोलॉजिस्ट से शुरू करके न्यूरोसर्जन, न्यूरोसर्जरी, न्यूरोमेडिसिन से लेकर इंडोक्रिनोलॉजिस्ट से लेकर सब प्रकार के डॉक्टर यहाँ पर हैं। इसके अलावा एक चीज़ बहुत महत्वपूर्ण है, यहाँ हर प्रकार के इंश्योरेंस की कैशलेस सुविधा है। यहाँ हम 32 इंश्योरेंस कंपनी के साथ में पैनल्ड हैं और आने वाला टाइम में और भी कई कंपनियों के साथ में हम होंगे इधर। इसलिए किसी भी प्रकार की कोई भी असुविधा हो आपको,
ऑर्थोपेडिक्स से लेकर पीडियाट्रिक्स तक, गायनोकोलॉजिस्ट से लेकर इनफर्टिलिटी तक यहाँ पर आप आ सकते हैं और अपना इलाज करा सकते हैं। For appointment, you can contact us at 9434 086154.